Hospital or toilet, half in bus over the half we saw a bar, put a move on the most to go to the hour. अनि म धेरै समयपछि अस्पतालबाट घर रिफ्रेस हुनलाई जादै छु फेरि ब्याक त हुन छदै छ अझै पनि अस्पतालबाट आउट हुन बाँकी नै छ टाइम तर यस्तो मजाको हेर्नु त टक्कै फुलिराखेको छ क्या 15 जना 2013 को एभलेन्स हो आखै अगाडि बित्यो आखै अगाडि बित्यो 15 जना अनि 14 मा नि फेरि बेस क्याम्पमा एभलेन्स मा 14 मा भन्दा जाउँ भनेर चाहिँ अब एभरेस्ट हारेको भनेर बसेको त्यो अब फेरि जाउँ लाग्यो फेरि जाँदाखेरि भूकम्पमा परेर फेरि यो टाउको चिरै चिरा भयो टाउको मतलब अब जुर जिउमा जोर भयो भने टाउको टाउको चिरा भयो आज हाम्रो हस्पिटल बसाइको आठौँ दिन आठौँ नाइट बित्दैछ अनि धेरै दिनसम्म झरी परिराखेको थियो आज चाहिँ माथि जुन टह टह झुल्किराखेको छ है यो साँझ अति नै के भने काम छ शान्त छ अनि मौसम कुल टाइपको छ आज दिनभरि आफ्नै आफन्त छरछिमेकीहरूको भेटघाट बिरामीसँग अनि दिनभरि बिरामी कुरो मैरहे अनि यति बेला म ठ्याक्कै हाम्रो सगरमाथा वार्डको बाहिरपट्टि बारदलीमा बसिराखेको छु एकदम शान्त छ वातावरण अनि एक्चुअली भन्दाखेरि म खानाको वेट गरिराखेको छु खाना आइराखेको छ हाम्रो अनि आज बुवा र म मात्र छौँ अनि सायद मनिष या सुमित भयो नाइटको लागि आउनुहुन्छ यसरी बितिराखेको छ हाम्रो हस्पिटलको बसाइ है सबैजना छिटो निको हुने एउटा आशामा बसिराखेको छौँ यहाँ त्यति बेला म चाहिँ टोइलेट सफा गर्न लागिरहेको छु होइन अब आफू बस्ने हो सरसफाइ गर्नु पऱ्यो हुन त उनीहरूले नै सरसफाइ गर्छन् तर पनि कतिचोटि होइन धेरै फोटो नि त सो यहाँ मान्छ अनि काम जे पनि गर्नुपर्छ यसरी अब गर्नु पऱ्यो नि त काम त होइन जे पनि जति आफूले सफा गऱ्यो त्यति सफा सुग्घर होइन बसौँ बसौँ लाग्छ जति आफूले फोहोर गऱ्यो त्यति हाकिन लाग्छ नि त सो गर्नुपर्छ होला जस्तो काम मैले फोहोर राख्ने पनि ठिक पारेको छु क्या अनि यो आज चाहिँ मैले साबुन किने भाडा गर्नुलाई यो हात भइहाल्यो हस्पिटलको बसाइ यस्तो छ पानी भइसक्यो एकचोटि पानी बनाउनुपर्छ हस्पिटलको टोइलेट आफै बस्नुपर्ने आफै सबै भाँडा कुँडा मुख गर्ने मुख सुट हुनुपर्ने त हो टक्कै हिँड्यो ल हेर्नुहोस् टोइलेट यस्तो दान यो चाहिँ पिसाब खन्याउने भाँडो बिरामीले पिसाब गर्न फेर्न सक्दैन पिसाब ब्याग हुन्छ युरो ब्याग हुन्छ त्यो युरो ब्यागमा यहाँ हाल्नुपर्छ अनि यो जुन चिन्ह छ यो चाहिँ कति मिल एमएल पिसाब गऱ्यो भनेर चेक गर्नुपर्छ यो बुबाको पिसाब यहाँ यस्तो छ यो पिसाब ब्यागमा हालेर नाप्नु नि पर्छ है पिसाब कति भएछ अब चेक गर्नुपर्छ यो भन्नुपर्छ त्यहाँ ठ्याक्कै 500 ml को पिसाब यो चाहिँ यो बुबाको पिसाब कति बजे भनेर त्यो पनि रेकर्ड राख्नुपर्छ मैले यो बुक चाहिँ बिना सिद्धिमा ल्याएछु होइन तर दामी लाग्छ क्या यो बुक ल्याएपछि नि मलाई एकदम दामी निन्द्रा आएको छ है जाग्यो भने यो बुक दिनुपर्छ मलाई दामी निन्द्रा आउँछ क्या ठक्कै डिप निन्द्रा आउँछ मलाई यो बुक सुने बित्तिकै नत्र यो बुक सुनेर निन्द्रै नआउनु
यस्तो छ अनि उसले यसमै हान्यो मैले यसमा होइन बिरामीले नभ्यौँ अब हामी पिइदिने हो हामी नै बिरामी हो हामी पनि बिरामी नै रियल हो दामी छ आज चाहिँ हाम्रो छुटेको भनेको सुमित ब्रो लागि बट्टा छ पानी भरिराख्छ उता त पानी चिजो त खानु हुन्न होला प्रशस्तै चाहिँ खाने है छ नि त अनि फेरि के खाने हो साथी हो छानी छानी साँच्ची तिमी आ खाने अहिले यो जति घटाउँदा नि घटिरहेको छैन बढ्या बढै गर्छ त यहाँ सबैजनाले ल्याइदिनुहुन्छ खाइहाल्नु ल यो फ्रेस फ्रेस जुस ल्याउनु भएको अनि भरे कसले खाना ल्याउने रे साझा मनिषले भने होइन हिजो अन्त मनिषले ल्याउने कि नत्र मनिषले ल्याउँदैन भने अन्जु ल्याउँछु भन्दै थियो र नि ए ल ल म सल्लाह गरेर अन्जुलाई मनिषलाई कल गर्नु भन्नु अहिले मनिष दिउँसो बस्छ म चाहिँ टाउको धुनु पऱ्यो साह्रै गएर त्यो के छ सामान पनि म दिदीकोमा लगिराख्छु होला ए लगिराख्नु न म उता नि सुन्छु ल हुन्छ धन्यवाद म के साह्रो धुलो नि यो चाहिँ घरबाट खानेकुरा आएको छ अनि म चाहिँ यस्तो अब क्यान्टिनमा त्यति मिठो पाइँदैन होइन मिठो हुन्छ भने पनि हेल्दी केयर के भन्ने स्वास्थ्यको स्वास्थ्यवर्धक हुँदैन दाम मात्र माथि हुन्छ त्यही भएर सकेसम्म हस्पिटल बस्दा चाहिँ घरबाटै ल्याएको पकाउने मान्छे पुऱ्याइदिने मान्छे छ भने हस्पिटलको भन्दा पनि होइन घरबाट ल्याएकै राम्रो हुन्छ अनि हाम्रो हस्पिटल बसा यसरी छ बाहिर पुरै ढकमक्क फुल फुलिरहेछ हेर्नुहोस् त हो तपाईँहरूले धेरैले देखिराख्नु होला यस्तो यो फुल यसरी फुलिरहेछ अनि म फुलको मुनतिर भएर यसरी बाटो हेरिराखेको छु जस्तो आउन वाक बिलो द ट्री होइन कस्तो राम्रो फुलिरहेछ फुलहरू यो माथि जस्तै काकहरू छ ऊ मासतिर यस्तो देख्नु होला होइन राम्रो छ यो हस्पिटलको एन्ट्री गर्ने ठाउँ चाहिँ दामी छ इको फ्रेन्डली भनौँ न इको फ्रेन्डली र मासतिर यस्तो छ क्या वाह दामी आफ्नै प्रकारको एउटा सिन हो क्या यो हस्पिटलको बसाइ हस्पिटलको खुवाई यहीँ छ मनिष ब्रो बुवाले खाँदै हुन्छ भात चाहिँ खानु पऱ्यो नि तकडाउनलाई बुवाले बल गर्नु पऱ्यो नि बुवा खानै मान्नु निम्रो खानु पऱ्यो नि रुचिँदैछ नि भात त बुवा ल ल खानु पऱ्यो ल हाम्रो पनि सुमित ब्रोले पस्किँदैछ यहाँ मनिष ब्रोले यार दुईवटा भए कसैको नाम बोक्नु पनि आउँदैन यहाँ दाईहरूले पनि खान लाग्दै हुनुहुन्छ सेट गर्दै हुनुहुन्छ यसरी झकमक्क फुलफुलिरहेछ हस्पिटलको कम्पाउन्ड बाहिर अनि म धेरै समयपछि हस्पिटलबाट घर रिफ्रेस हुनलाई जाँदैछु फेरि ब्याक त हुनु छँदैछ अझै पनि हस्पिटलबाट आउट हुन बाँकी नै छ टाइम तर यस्तो मजाको हेर्नु त टक्कै फुलिराखेको छ क्या फुलहरू त्यो मस्त मस्त म टक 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 हेरिराखेको छु है यस्तो फुलिराखेको छ ए बाजेलाई भेट्दै हुनुहुन्छ ल कुरा गर्नुहोस् बाजेसँग चुचुसँग ल छ्यासै भेट्नुभयो चुचुलाई यो नातिनी चाहिँ चुचुलाई छ्यासै भेट्न निस्केको अरे ल गफ गर्नुहोस् न चुचुसँग गफ गर्नुहोस् तपाईँ 10 दिन हुनुभयो है यहाँ हाम्रो काजी शेर्पा दाई चाहिँ 10 दिन 10 दिनदेखि उहाँको
अलिकति के प्रब्लम भयो भने उहाँको घाउ सुक्नु पर्ने भएर अपरेसन गरेको छैन अनि उहाँ चाहिँ मैले तपाईँलाई परिचय गराएँ अहिले काजी शेर्पा हुनुहुन्छ अनि हाम्रै दुधकुण्ड नगरपालिका वार्ड नम्बर एकमा है अनि उहाँ चाहिँ धेरै ठुल्ठुलो एक्सिडेन्टमा परिसक्नु भएको छ उहाँको जीवनमा त्यो एक्सिडेन्टहरू सुनेर म आफै छक्क परिसकेको छु होइन ठुलो एक्सिडेन्ट चाहिँ उहाँको तपाईँले बताउनु न कुन एक्सिडेन्ट होइन्स चाहिँ 2000 कतिको 13 भूकम्प आइहाल्यो भूकम्पमा परेर फेरि यो टाउको चिरै चिरो भयो यो टाउको मतलब अब जुरुङ जिउमा सोर भयो टाउको टाउको चिरो भयो त्यहाँदेखि एभरेस्टको चाहिँ नामै लिएन अब के गर्छ तपाईँ धेरैवटा एक्सिडेन्ट जितेर आउनु भएको छ त्यसपछि चौरी चराउँदैन भन्नु हजुर घाँस काट्दै रुखबाट लोडेको कर्मी मिस्त्री निकै सिनियर मिस्त्री हो म घाँस काट्दै छाना छाँदा फेरि छाना भने खस्यो यो डाँड भाँचेको हजुर यो डाँड भाँचेको मेरो त अहिले यसो गरी झोरेको छ अनि अहिले त्यसको आश्रय यहाँ गाउँ पनि भइरहेको छ अनि सबभन्दा यसपालि सब लास्ट अब चार चोरीको पालामा यसपालि यो खुट्टा भाँचेको क्लाइम्बिङ पनि हो अनि कुक पनि गर्नुभयो है एक्सपिडिसनमा सबै काम गर्नुभयो अनि विदेश नेपालमा अहिले चाहिँ बिजुलीको अपरेटर पनि गर्नुहुन्छ तपाईँ पहिले नर्विक हस्पिटल बस्नुभयो होइन एभरेस्ट दुईचोटि कुन कुन आइसियुमा है आइसियुमा 8 दिन बस्यो दुईचोटि एभरेस्टको एक्सिडेन्टमा दुईचोटि नर्विकमै राख्यो नर्विकमा सेकेन्ड चोटि त त्यसो ठुलो चोर लागेन अब अलिअलि टाउकोमा हल्का चोरमा लागेछौँ त्यही भएर अब केएमसीमा गयो एक रात बस्यो त्यहाँबाट निङ्रोमा गयो अनि निङ्रोमा ड्रेसिङ गरेर अब टाँगालाई दियो छाडिदियो पठाइदियो त्यहाँबाट लाँदै घर भयो तपाईँहरूलाई 2013 एभ्यालेन्स थाहा छैन भने एकचोटि उसमा तपाईँहरूले त्यो डकुमेन्ट्रीमा गएर युट्युबमा सर्च गर्नुहोस् एकदमै छ एकदम डरलाग्दो छ त्यस बेला त्यो ग्रुपमा सबै बिते उहाँ मात्र बाँच्नु भएको काजी शेर्पा 15 उहाँकै टिम है तपाईँ नै लिडर होइन म त अलिअलि उमो पुग्यो र अब मेरो साइड थोरै त्यही पनि 10 तल माथि भएको है तपाईँ बाँचेर तर एक्सिडेन्टले चाहिँ स्टिल छोडेको छैन छैन तर अब चाहिँ तपाईँले कुनै एक्सिडेन्ट सबै भोगिसक्नुभयो त एक्सिडेन्ट ल छिटै निको हुन्छ हामी सँगसँगै छौँ हामी गाउँले पनि हो मेरो बुबा पर यता मेरो दाजु हुनुहुन्छ रुम पनि एकदमै हामी हाँसखेल गर्दै कुनैलाई चिया सटासट गरेर पिउँछौँ होइन हो हामी किन हामी दाजुभाइ हो नि त त्यही नजिकै छ छिमेकी नै हो ल तपाईँ दाई चिन्ता नगर्नु हामी छँदैछौँ निको भइहाल्छ ल ल हुन्छ धन्यवाद ल बुवाको चाहिँ अहिले यस्तो छ गाउँ यहाँ निको हुँदैछ बुवाको नि केही हुँदैन कति दुखिरहेछ अहिले बुवा ठिक ठिक राखेको छ दिउँसोभरि फ्रेस देखिनुहुन्छ तर रात परेपछि अलिकति गाह्रो हुन्छ क्या अरे रात परेपछि दुख्दै जाँदैछ हाम्रो तेन्जिङ ब्रदरको बिस्तारा यहाँ सेट भइसकेको छ उसको त फेरि ड्याम्मै खालको छ नि त होइन ड्याम्मा दिनु यति त एक रातको लागि मेरै हो भन्ने टाइपको सुताइछ नि त उसको त हाम्रो कटअप दाजु कडबो दाजु चाहिँ आज त्यही हो स्लिपिङ ब्यागै लिएर आउनुभएछ तपाईँ त रातभरि म घुडेर तपाईँ तर भुइँ फ्लोरमा पुग्ने हो कि
देख्छन् लगानु है साच्चै लक रहेन छ त्यहाँ म तलै सुन्ने हो तलै सुन्ने स्लिपिङ ब्याग चाहिँ किन ल्याउनु भएको एभरेस्ट टप नै सम्झेर आउनु हो क्या मनिषको आफ्नै ताल छ यहाँ ऊ लाइभ पनि गरिरहेको थियो होइन उसको दर्शकले कति साथ दियो त्यो चाहिँ मलाई थाहा भएन T20 होइन फर्स्ट T20 होइन नेपालले इन्डियालाई 8 wicketले जितेको होइन सेकेन्डमा 9 wicketले थर्डमा 9 wicketले अनि फोर्थमा 10 wicketले जितेको के अब के हुन्छ होला आउनेमा होइन केडीहरूले हाम्रो क्रिकेटमा चाहिँ इन्डियालाई केडीहरूले त्यो केडीहरूले चाहिँ केडीहरूको म्याचमा इन्डियालाई चाहिँ इजिली जितिरहेको छ क्या नेपालले ल ठिक छ इन्फर्मेसनको लागि थ्याङ्क्यु यस्तो छ अब सुत्ने सुत्ने बेला भइसक्यो यतापट्टिको सुनसान छ यार यतापट्टिको त सबै सुत्नु भयो यहाँ त अब म पनि सुत्ने हो आफू चाहिँ सुतेर पेट लाग्ला जस्तो भइसक्यो खाँदै बस्दै होइन